रेडियो कार्यक्रम निर्वाचन पैरवीमा माया कणेलसँगै प्रेम छेत्रीको स्वागत छ। कार्यक्रम निर्वाचन पैरवीमा हामी स्थानीय निर्वाचन 2079 का विषयमा केन्द्रित रहेर चर्चा गर्छौं। निर्वाचनले नागरिक तहमा उत्सवको रूप धारण गरिसकेको छ। 753 वटै स्थानीय तहमा वैशाख 30 गते सम्पन्न हुन गइरहेको स्थानीय तह निर्वाचन सम्बन्धी भइरहेका गतिविधि हाम्रा सामग्री बन्नेछन्। निर्वाचन व्यवस्थापनमा भइरहेका विविध गतिविधिबारे नागरिकलाई सचेत गराउँदै निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित बनाउन सरकारवालाहरूलाई सजग गराउनु यस कार्यक्रमको उद्देश्य हो। निर्वाचनका बेला मिथ्या सूचना र दुष्प्रचारबाट कतिपय अवस्थामा नागरिक तथा मतदातामा भ्रम पैदा हुने गरेको छ। राजनैतिक दल र उम्मेद्वारलाई निर्वाचन आचार संहिता प्रति सजग गराउँदै मतदातामा सूचना अभिवृद्धि गर्न यस कार्यक्रमले सघाउ पुग्ने हाम्रो विश्वास रहेको छ। यो कार्यक्रम विजय विकास स्रोत केन्द्र र ओपन सोसाइटी फाउन्डेसनको पहलमा सामुदायिक रेडियो विजय एफएम 101.6 ले उत्पादन गर्दछ। स्थानीय निर्वाचन कार्यक्रम तपाईँ नवलपुरको विजय एफएम सँगै कास्कीको रेडियो अन्नपूर्ण, रूपन्देहीको बुटोल एफएम, कपिलवस्तुको रेडियो कपिलवस्तु र पाल्पाको श्रीनगर एफएमबाट पनि सुन्न सक्नुहुन्छ। यी एफएमको रेडियो तरङ्गसँगै यिनै रेडियोको वेबसाइट, फेसबुक पेज र हाम्रो पात्रबाट फरक फरक समयमा सुन्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवातमा एउटा सन्देश सुनौ। चुनावको माहौल छ सबैतिर, भोट हालेर पो के गर्नु? सबै हुने खाने र ठुलो बडाको मात्र भयो चुनाव पनि। हामी दलित जहिले पछि मात्रै पर्यो, हाम्रो लागि केही हुने भए पो। अब मधेसमा हेर्नु न, लोकतन्त्र पछाडि 3-4 वटा चुनाव त भइसक्यो। मधेसमा के नै परिवर्तन भएछ र? त्यही त, म त योपालि भोट हाल्न जाँदिन। हामी जनजातिलाई भर्याङ बनाएर माथि चढ्या छन्, अरूका लागि किन मरिमेट्नु पर्यो? त्यसो भनेर कहाँ हुन्छ र दाइ? चुनावमा भोट हाल्ने अधिकार पाउनु त ठुलो कुरा हो। हामीले नै हाम्रा लागि काम गरिदिने प्रतिनिधि छान्न पाउँछौँ। हामीलाई दुःख, विपद, आवश्यकता परेका बेला प्रतिनिधि मार्फत हाम्रा कुराहरू माथिल्लो तहमा लैजान सक्छौँ र हाम्रा समस्याको पनि समाधान हुन्छ। त्यसैले असल उम्मेदवारलाई भोट हाल्ने अवसर चाहिँ गुमाउन हुँदैन है। हुन त हो, पहिले भन्दा धेरै अधिकार पाएकै छौँ हामीले। परिवर्तन पनि हुँदै आएको छ र अझै परिवर्तन गराउनको लागि असल उम्मेदवारलाई जिताउन चाहिँ पर्छ है। अब कुरा त ठिकै हो, तर जिताउनलाई भोट हाल्नु पनि त अनिवार्य छ नि। हाम्रो एक भोट पनि धेरै महत्त्व राख्छ। त्यसैले यो चुनावमा असल उम्मेदवारलाई भोट हाल्नै पर्छ। विजय विकास स्रोत केन्द्र र ओपन सोसाइटी फाउन्डेसनद्वारा जनहितमा जारी सन्देश। वैशाख 30 गते सम्पन्न हुन गइरहेको स्थानीय तह निर्वाचन अन्तर्गत उम्मेदवारी मनोनयनका कार्यक्रम सकिएको छ। निर्वाचनका अन्य कार्यक्रम र भइरहेका गतिविधिबारे निर्वाचन आयोग नेपालका प्रवक्ता शालिग्राम शर्मा पौडेल र पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलसँगको कुराकानी लिएर आजको कार्यक्रममा उपस्थित भएका छौँ। साथमा निर्वाचन सम्बन्धी जानकारीमूलक सामग्री प्रस्तुत गर्नेछौँ। अब भने कार्यक्रमको विषयवस्तुतर्फ लागौं। स्थानीय तह जनताको सबैभन्दा नजिकको सरकार हो। बालिक मतदाताले आफ्नो मताधिकार प्रयोग गरी सरकार गठन गर्दैछन्। स्थानीय तहले पनि व्यवस्थापिका, कार्यपालिका एवं केही हदसम्म न्यायिक अधिकार पनि प्रयोग गर्न पाउने भएकाले सक्षम र योग्य उम्मेद्वार परून् भनेर सचेत हुन जरुरी छ। नागरिक तहमा विशेष अर्थ राख्ने यस निर्वाचन अन्तर्गत कस्ता गतिविधि भइरहेका छन् जानकारी दिँदै हुनुहुन्छ निर्वाचन आयोग नेपालका प्रवक्ता शालिग्राम शर्मा पौडेल। वैशाख 8 गते पश्चात आयोगले सम्पादन गरेका क्रियाकलाप र प्रगतिको विवरण म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। 1. निर्वाचन आयोगले मिति 78/12/4 मा स्वीकृत गरेको निर्वाचन कार्यक्रम अनुसार मिति 79 साल वैशाख 11 र 12 गते 2 दिन उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्न सो कार्य सम्पन्न हुँदैछ।
वैशाख 13 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, वैशाख 14 र 15 गते मनोनयन पत्र जाँच गर्ने तथा उजुरी उपर जाँचबुझ गरी निर्णय गर्ने, वैशाख 15 गते मनोनयन भएको उम्मेद्वारको नामावली प्रकाशन गर्ने, वैशाख 16 गते उम्मेद्वारले नाम फिर्ता लिने र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तथा वैशाख 17 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। यी सबै कार्यक्रमहरू सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा हुनेछन्। 2. दर्ता भएको मनोनयनमाथि रुजु गर्ने क्रम जारी छ। निर्वाचन आयोगले 77वटै जिल्लामा निर्वाचन सामग्री पठाउने क्रम पूरा गरेको छ। वैशाख 13 गतेदेखि मतपत्र ढुवानी सुरु गर्ने तयारी भइरहेको छ। 4. स्थानीय तह सदस्य निर्वाचन 2079लाई स्वच्छ, स्वतन्त्र, भयरहित तथा पारदर्शी बनाउन आयोगले आह्वान गर्दै आएको छ। आचार संहिता विपरीत हुने गरी कुनै स्थानमा कुनै दलको झण्डा वा चिन्ह राखिएको भए सम्बन्धित दलले तत्काल हटाउन, राजनीतिक दल वा उम्मेद्वारबाट हुने कुनै पनि आमसभा, जुलुस, र्याली, भेला, बैठक, घरदैलो, उम्मेदवारी दर्ता कार्यक्रम आदिमा र निर्वाचन अधिकृतको अनुमतिमा उम्मेद्वारले प्रयोग गर्ने सवारी साधनमा 3x3 फिटको साइजको दलको एउटा झण्डा र एउटा चुनाव चिन्ह तथा उम्मेद्वारको पहिचान खुलेको A4 साइजको एक रङमा छापिएको विवरण बाहेक अन्य कुनै सामग्री प्रयोग गर्न नगराउन स्मरण गराउँदै उम्मेदवारी दर्ता भएपछि यस्तो चिन्ह भेटिएमा उम्मेद्वारले राखेको ठानी आचार संहिताको उल्लङ्घन भएको कसुरमा दलको उम्मेद्वारलाई कारबाही हुने भएकोले सचेत रहन आयोग सम्बन्धित सबैलाई पुनः ध्यानाकर्षण गराउन चाहन्छ। साथै जुलिस, आमसभा, र्याली, बैठक आदिमा भाग लिने वा प्रचार प्रसार गर्ने व्यक्तिले आचार संहिता विपरीत हुने गरी सम्बन्धित दलको निर्वाचन चिन्ह वा झण्डा अंकित लोगो वा स्टिकर वा कपडा, टोपी वा क्याप, भेस्ट, टी सर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याज, मास्क वा लकेट लगाएमा वा झोला बोकेमा सम्बन्धित व्यक्ति नै कारबाहीको भागीदार हुने भएको हुँदा यस्तो कार्यबाट सजग रहन आयोग सबैमा अनुरोध गर्दछ। निर्वाचन आयोगको निर्देशन बमोजिम 78/12-15 गते भित्र सरुवा वा काज वा पदस्थापना भएका कर्मचारीहरू खटिएको तत्त निकायमा हाजिर हुन नगएको गुनासो आयोगमा प्राप्त भएकोले स्थानीय तह सदस्य निर्वाचन 2079 का लागि मतदान केन्द्र तथा मतगणना कार्यमा खटाउने प्रयोजनका लागि 79/1-15 गते भित्र अनिवार्य रूपमा तत्त निकायमा हाजिर हुन पठाउने व्यवस्थाका लागि सरकारलाई सबैमा आयोग पुनः निर्देशन गर्दछ। यसअघि पनि आयोगले 78/11-16 गते सो निर्देशन गरिसकेको छ। मिति 79 वैशाख 12 गतेसम्म 63 जिल्लाका लागि 1,54,83,000 करिब 80% मतपत्रको छपाई सकिएको छ। बाँकी जिल्लाको मतपत्र छाप्ने क्रम जारी छ। निर्वाचनका लागि 1,94,00,000 मतपत्र आवश्यक पर्ने अनुमान गरिएको छ। 7. स्थानीय तह सदस्य निर्वाचन 2079 को पर्यवेक्षणका लागि कुल 68 वटा संस्थाले आयोगबाट अनुमति लिइसकेका छन्। ती संस्थाबाट करिब 20,000 भन्दा बढी पर्यवेक्षक खटिने गरी आयोगमा प्रस्ताव प्राप्त भएको छ। सो उपर आवश्यक चेक जाँच गरी आयोगले पर्यवेक्षकहरूलाई पर्यवेक्षण गरिने मतदान स्थल समेत तोकी परिचय पत्र जारी गर्नेछ। पर्यवेक्षण अनुमति प्राप्त संघ संस्थाका प्रतिनिधिहरूका लागि आयोगले वैशाख 14 गते अभिमुखीकरण कार्यक्रम गर्दैछ। 8. आसन्न स्थानीय तह सदस्य निर्वाचन 2079 सँग सम्बन्धित सूचनाहरू आम सञ्चार माध्यम एवं सरकारवालाहरूका लागि सहज पहुँच सहित सम्प्रेषण गर्ने उद्देश्यले आयोगका प्रवक्ता र सहप्रवक्ताका अतिरिक्त अध्याय बमोजिमका निर्वाचन सूचना सम्प्रेषण अधिकारी तोकिएको छ। 1. सहसचिव निर्वाचन आयोग श्री तुलसी बहादुर श्रेष्ठ, मोबाइल नम्बर 9851122033। 2. सहन्यायाधिवक्ता निर्वाचन आयोग श्री गुरु वाग्ले, मोबाइल नम्बर 9841451531। यसका अतिरिक्त आयोगले एसियन मिडिया भाइबर ग्रुप खोलेको छ। अहिलेसम्मको स्थितिमा आचार संहिता उल्लङ्घन भएका घटनाहरू आउँदा आयोगले त्यस उपर सोध्ने अथवा थप कारबाही गर्नका लागि जाँचबुझ गर्ने काम त गरेकै छ, तर अहिलेसम्मको स्थितिमा त्यति धेरै उल्लङ्घनका घटनाहरू आइसकेको अवस्था चाहिँ छैन। निर्वाचन आयोग नेपालका प्रवक्ता शालिग्राम शर्मा पौडेल। कता गएर आइस ए हरि? पासपोर्टको लागि सिफारिस बनाउन गथे साइला बा, विदेशतिर लाग्नु पर्यो अब। ए अब चुनावपछि गइहाल्ने भइस् कि कसो हो? साइला बा पनि कहाँ चुनाव भन्दै कुर्नु, मिले गइहाल्ने हो। या भोट हाल्न क्यार्न जान्न म। होइन के भन्छस् ए, अब युवा भएर भोटको महत्त्व नबुझ्ने यसले? तँ जस्तो युवाले त चुनाव र भोटको महत्त्व सबैलाई बुझाउनु पर्ने होइन र? यसका फाइदाहरू कति छन् कति? म त केही फाइदा देख्दिनँ हो। के फाइदा हुन्छ र? फाइदा त कति छन् नि। अब चुनाव भनेको नीति निर्माण गर्न सक्ने योग्य मान्छे छान्ने होइन त, आफ्नो ठाउँको विकास गराउन सक्ने सक्षम व्यक्ति चयन गर्ने सुनौलो अवसर पनि हो नि केटा। अब भोट चाहिँ राम्रो काम गर्ने उम्मेदवारलाई नै दिनुपर्छ। रोजगारको उचित व्यवस्था भएको भए तिमीहरू विदेश जानु पर्थ्यो त? सबैजना आफ्नै भूमिमा रमाउन पाउँथ्यौ नि त। अब सक्षम नेतृत्व चयन गर्ने अवसर
छुटाउनु भएन नि त। हेर त फाइदा कति छन्। हुन त हो, तर अब तर सर म केही जान्दिनँ। यस्तो सुनौलो अवसर छुटाउनै हुन्न। हेर, जिम्मेवारी पनि त हुन्छ नि। आफ्नो दायित्वबाट पछि हट्न हुन्न है। हस् साइला बा, अब म पनि भोट दिन चाहिँ जान्छु। अनि पारी दिपकले पनि भोट हाल्दिन भनेको थियो, म उसलाई पनि यी सबै कुरा बुझाएर आउँछु। विजय विकास स्रोत केन्द्र र ओपन सोसाइटी फाउन्डेसनद्वारा जनहितमा जारी सन्देश। अब अर्को प्रसङ्ग। निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधलीरहित बनाउन सरकारवालाहरूको भूमिका महत्त्वपूर्ण छ। अर्कोतर्फ स्वतन्त्र एवं स्वच्छ चुनावका लागि असंलग्न अनुगमन तथा मतदाता शिक्षा परियोजनाले सरकारवालाहरूलाई सचेत गराउँदै आएको छ। गएका निर्वाचन विश्लेषण गर्दा यो निर्वाचनमा गर्नुपर्ने महत्त्वपूर्ण काम के हुनुपर्छ, सरकारवाला निकायहरूको भूमिकाबारे हामीले पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलसँग कुराकानी गरेका छौँ। सुनौ उहाँसँगको कुराकानी। कार्यक्रम निर्वाचन पैरवीमा स्वागत छ सर। धन्यवाद मायाजी। स्थानीय तहको निर्वाचनमा अहिले कतिको उत्साह देख्नु भएको छ? त्यो त उम्मेदवारीले देखाइहाल्यो नि, पोहोर परारको भन्दा बढ्यो। अहिले चाहिँ मुलुक निर्वाचनमुखी भएको छ। त्यसैले क्रमशः निर्वाचनको टेम्पो बढ्दै जान्छ। अब त सुरु भयो, अब त हुँदै हुँदै गएर 30 गते चाहिँ अनि मात्रै पराकाष्ठमा पुग्छ। यो निर्वाचन आयोगको तयारी विश्लेषण गर्दा तपाईँले कस्तो देख्नुहुन्छ? तपाईँ पूर्व प्रमुख पनि हुनुहुन्छ। अहिलेको जुन कानुन, उहाँहरूको अधिकार क्षेत्र, अहिलेको जुन परिस्थिति सबैलाई हेर्दाखेरि जुन वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन गर्नको निमित्त उहाँहरू सबै हिसाबले तयार भएको म देखिरहेको छु। उहाँहरूले चाहिँ वैशाख 30 गते सम्पन्न गराउनुहुन्छ मलाई त्यो विश्वास छ। यो मतदाता शिक्षाका कुराहरू धेरै आउने गरेको विषय पनि हो। यो मतदाता शिक्षा प्रभावकारी भएन भन्ने कुराहरू पनि बढी मात्रामा सुनिन्छ। तपाईँले चाहिँ कस्तो पाउनु भएको छ? होइन, मतदाता शिक्षा हेर्नुहोस्, हाम्रोमा एउटा प्रमुख समस्या कहाँ छ भने समष्टिगत रूपमा नागरिक शिक्षा भन्ने कुरा यो मुलुकमा भएन। नागरिक शिक्षा र मतदाता शिक्षा दुईटा चाहिँ परस्पर त्यो सहयोगी तत्त्वहरू हुन्। अब मतदाता शिक्षाले चाहिँ खास गरेर अब त्यो अहिलेसम्म जसरी गर्दै आएको निर्वाचन आयोगले गर्दै आएको मतदाता शिक्षाभित्र चाहिँ मतदाताका के हक अधिकार हुन्, उनीहरूले आफ्नो मतपत्र कसरी सुरक्षित र एउटा राम्रो हिसाबले गर्न सक्छन्, कसरी छाप लाउँदाखेरि चाहिँ सही हुन्छ बेसही हुन्छ, त्यो खालको चाहिँ केन्द्रित भएको हुन्छ। यो फेरि मतदाता शिक्षा भन्ने कुराहरू चाहिँ कुनै एउटा संस्थाहरू मात्रै भन्दा पनि निर्वाचन आयोग, राजनीतिक दलहरू समस्त मुलुकले नै यसलाई चाहिँ आफ्नो एजेन्डाको रूपमा लानुपर्ने हुन्छ। खास गरेर राजनीतिक दलका कार्यकर्ताहरूको, राजनीतिक दलहरूको यसमा बढी भूमिका हुन्छ अरूको भन्दा पनि। यो यसभन्दा अगाडिको निर्वाचनमा चाहिँ 7 भन्दा बढी स्थानमा पनि मत सङ्केत गरिएको देखियो। उम्मेदवार नभएको स्थानमा पनि मत सङ्केत गरिएको देखियो। ल्याप्चे लगाएका कुराहरू एउटामा मात्र जुन मत हाल्नुपर्ने 5-7 वटा मध्ये उहाँहरूले एउटामा मात्र हालिदिनु भयो। एक पदमै धेरै व्यक्तिको लागि मत हालेका कुराहरू पनि आए। यसले गर्दा चाहिँ अझ धेरै चुनौती थपेन यसपालि पहिले भन्दा? यसो हो, एउटा त धेरै उम्मेदवारहरू छ, धेरै मत चिन्हहरू छ, मतदाताहरूलाई को कसको के भनेर छुट्याउनलाई पनि गाह्रो परिरहेको अवस्था देखिन्छ। विगतमा पनि त्यही भयो, अहिले पनि केही मात्रामा त्यसले असर गर्ने होला। अर्को चाहिँ हाम्रो जुन दलहरूले गठबन्धन गर्ने, अब किता काट गर्ने, अब यो कहाँबाट कसले उम्मेदवारी दिने नदिने एउटा मतपत्रमा सबैको चिन्ह भइसकेको छ। अब त्यो गर्दाखेरि यी किसिमका जटिलताहरूले पनि हाम्रो जस्तो एउटा भनौँ न सामाजिक चेतनाको स्तर भएको, शैक्षिक अवस्था स्तर भएको समाजमा अझै पनि मतपत्रहरू चाहिँ नहुनुपर्ने तर बदल हुने सम्भावनालाई चाहिँ नकार्न सकिन्न। यी विषयहरूमा चाहिँ अब सबै सोलो ढोलो मुलुकभरि देशभरि कस्तो किसिमको
यो चाहिँ मतदाता शिक्षा लाने आफ्नो ठाउँमा छँदैछ। हाम्रा विगतका अनुभवको आधारमा कुन कुन ठाउँहरूमा ठाउँ विशेषमा कस्ता किसिमका समस्या देखिएका छन् त्यो समस्यालाई सम्बोधन गर्ने गरी मतदाता शिक्षालाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ आयोग लगायत सबै सम्बद्ध पक्षहरूले। यस्ता गुनासाहरू कम गर्न अथवा यस्तो समस्या आउन नदिन चाहिँ निर्वाचन आयोगको कार्यक्रम चाहिँ अहिले कस्तो हुनुपर्छ? होइन, अब हेर्नुहोस् यसमा अब धेरै कुराहरू छ। सबभन्दा हाम्रो आवश्यकता भनेको मुलुकमा यतिखेर निर्वाचन नीतिलाई कानुनबाट नै सुनिश्चित गर्ने। यदि वैशाख 30 गते हाम्रो लागि त्यो सहज तिथि हो भने सबै खालका स्थानीय निर्वाचनहरू 5 वर्षमा वैशाख 30 गते गर्ने भनेर हामीले कानुनी व्यवस्था गऱ्यौँ भने त्यसले मतदातालाई, दलहरूलाई, उम्मेदवारहरूलाई, अरू पार्टनर, अरू सबै हिस्सेदारहरूलाई, सरकारलाई, अन्तर्राष्ट्रिय समुदायलाई प्लान गर्ने सजिलो हुन्छ, खर्च कम हुन्छ, व्यवस्थित गराउन सजिलो हुन्छ एउटा त्यो पाटोमा। दोस्रो कुरा चाहिँ जस्तो अहिले अब मतपत्रहरू चाहिँ केन्द्रीकृत भनौँ, अहिलेको हाम्रो निर्वाचन व्यवस्थापन केन्द्रीकृत छ। सबै कुराहरू चाहिँ काठमाडौँले गर्छ। त्यसले गर्दाखेरि कतिपय कुराहरू चाहिँ स्थानीय स्तरको विषयवस्तुलाई सम्बोधन गर्नलाई चाहिँ त्यो एउटा देशभरिको एउटा नीति बनाउँदाखेरि स्थान विशेषको लागि त्यो प्रभावी नहुन सक्छ। त्यसैले अब हामीले केन्द्रीकृतबाट विकेन्द्रीकृत निर्वाचन प्रक्रियामा जानुपर्ने हुन्छ। योभन्दा अघिल्लो चोटिको निर्वाचनमा पनि मतदाता शिक्षा सामग्री, निर्वाचन सामग्रीहरू चाहिँ समयमै वितरण नभएको र त्यसको व्यवस्था चाहिँ जिल्लामै दिनुपर्छ भन्ने कुराहरू पनि आएका थिए। यसले पनि यही कुरालाई प्रश्न पारेको हो। यहाँले जिल्ला भन्नुभयो, म त अब त स्थानीय सरकार भइसक्यो हो, 3 थरको सरकार छ, मुलुक संघीयतामा गइसक्यो। अब त हामीले कुन उसमा जानुपर्छ भनेदेखि निर्वाचनका सम्पूर्ण तयारीका कुराहरू र व्यवस्थापनका कुराहरू स्थानीय सरकारले राजनीतिक दलहरूसँग नै सहकार्य गरेर आफ्नो ठाउँमा व्यवस्थापन गर्ने किसिमको बाटोमा लाग्नुपर्ने हुन्छ। त्यो नभइकन अब त्यो बाटोमा जानै पर्छ हामीले। त्यसको निमित्त केन्द्रमा त्यो नीति निर्माण गर्ने, कानुन बनाउने, संविधान बनाउनेलाई चाहिँ हामीले दबाब दिन सकेका छैनौँ। उदाहरणको लागि भन्नुहोस् न, अब स्थानीय सरकारले आफ्नो जनसङ्ख्याको विवरण राख्ने सबै कुरा त उसले गर्ने हो भने मतदाता नामावली चाहिँ स्थानीय तहलाई नै जिम्मेवारी दिँदा उसले बढी जिम्मेवारयुक्त ढङ्गले गर्न सक्छ। किनभने उसको दैनिक कार्यमा नै त्यो कुरा चाहिँ आबद्ध हुन्छ। अहिले संविधानले नै निर्वाचन आयोगले नामावली बनाउने छ। हेर्नुहोस् त अब त्यो कति केन्द्रीकृत भयो। यस्ता कुराहरूमा चाहिँ अब पुनरावलोकन गर्नुपर्ने हुन्छ। निर्वाचनलाई सहज बनाउन, कम खर्चिलो बनाउन, स्थानीय तहको स्थानीय सरकारले स्वामित्व लिने बनाउनलाई निर्वाचनमा उनीहरूले पनि आफूले नै मैले गर्न सकेँ, मैले व्यवस्थापन गर्न सकेँ भन्ने किसिमको वातावरण बनाउनेतिर अब हाम्रो भूमिका त्यता केन्द्रीकृत हुनुपर्छ। या आचार संहिताका कुरा पनि गरौँ न। आचार संहिता उल्लङ्घन भएका कुरा पनि आउँछन्, तर त्यसमाथि खासै कारबाही हुन सकेन भन्ने कुराहरू पनि आउँछन्। यसलाई तपाईँले कसरी लिनुहुन्छ? हेर्नुहोस्, अब आचार संहितामा हामीले यति धेरै कुराहरू समेटेका छौँ र त्यो सबै समेटेका विषयहरूलाई व्यवस्थित गर्न, त्यसलाई अनुगमन गर्न, त्यसलाई चाहिँ राज्यले दिएको अधिकार अनुसार कार्यान्वयन गर्नको निमित्त निर्वाचन आयोगको क्षमता बनि नसकेको अवस्था छ। त्यो कुरा भन्न मलाई के अप्ठ्यारो छैन। त्यसैले उसको क्षमता भन्दा बढ्ता चाहिँ को भार लिँदाखेरि जनअपेक्षा अनुसार चाहिँ डेलिभरी हुन सकेका छैन, अथवा मान्छेले जुन किसिमको कारवाही होस् भन्नु भनेको छ त्यस किसिमको कारवाही उसले गर्न सक्ने एउटा उसको चाहिँ अहिले क्षमताले त्यो दिइराखेका छैन। त्यसले गर्दाखेरि जनअपेक्षा र उसको डेलिभरीको बिचमा ग्याप भएको हुनाले जहिले पनि आयोग त्यसमा विवादित हुन्छ। त्यसैले यो निर्वाचन आयोगको आचार संहितामा कतिपय कुराहरू कानुनमै पर्ने दण्डात्मक कुराहरू छन्। आचार संहिता भनेको एउटा भलन्टरीली गर्ने, पालना गर्ने हो। त्यसलाई इन प्रिन्सिपल भन्दाखेरि तर हामीले दण्डका कुराहरू पनि त्यहीँभित्र राखेका छौँ। सबै कुराहरू हामीले मिसायौँ। त्यसैले अब हामीले चाहिँ कानुनमा पार्नुपर्ने कुराहरूलाई कानुनमा पारेर दण्ड सजायको बाटोमा लिएर आउने,
अर्को आचार संहिता चाहिँ भलन्टरी गर्नको निमित्त राजनीतिक दलहरू जसले यो निर्वाचनको शुद्धता कायम गर्नुपर्ने अथवा त्यो प्रजातन्त्रको संरक्षण प्रवर्धन सम्वर्धन गर्ने काम त राजनीतिक शक्तिहरूको प्रजातन्त्रमा खेलाडीहरूले बनाउने, खेलाडीहरूले त्यो खेलको नियम नमान्ने, अनखेर गाली जति आयोगलाई गर्ने अहिलेको त्यो अवस्था छ। त्यसैले मलाई चाहिँ के म एउटा मेरो दृष्टिकोण बनिरहेछ भनेदेखि यो कोड अफ कन्डक्ट खास गरेर राजनीतिक दलहरूको हकमा उनीहरूले नै बनाउन्, उनीहरूले नै अनुगमन गरून् र उनीहरूले नै त्यो चाहिँ एउटा हाम्रो भनाइ छ नि, चोरको हातमा चाबी दिएपछि मात्रै त्यो चोरले चाहिँ चोरले छोड्छ भने जस्तै त्यो बाटोमा जानुपर्छ जस्तो मलाई लागिरहेको छ। यहाँको अनुभवले चाहिँ यो निर्वाचन कतिको सहज हुने देख्नुहुन्छ? होइन, अब निर्वाचन जहिले पनि जुनसुकै मुलुकमा पनि निर्वाचन भनेको सबभन्दा ठुलो मोबिलाइजेसन, सबभन्दा ठुलो एउटा राष्ट्रिय रूपमा गरिने एउटा एक्सर्साइज हो। यसका हरेक पाइला पाइलामा चाहिँ रिस्कहरू छ होइन। सानो एउटा जति जति निर्वाचन नजिक आउँदै जान्छ मुलुकको त्यो टेम्पो बढ्दै गएको हुन्छ, त्यो चाहिँ दलहरूको बिचमा चाहिँ हार जितको उसलाई लिएर चाहिँ एउटा चरम उत्कर्षमा उनीहरूको सम्बन्धहरू पुगिरहेको हुन्छ। त्यस्तो अवस्थामा सानो कुनै घटनाक्रमले निर्वाचनलाई चाहिँ असर गर्न सक्ने हुन्छ। त्यसले गर्दाखेरि यो संवेदनशील यी अवस्थाहरू छँदा छँदै पनि विगतका धेरै अप्ठ्यारा समयमा पनि सफलतापूर्वक यो देशले निर्वाचन गराइसकेको सन्दर्भमा हामीसँग हुने केही राजनीतिक जटिलताहरू, सुरक्षाजन्य केही कुराहरूलाई को पृष्ठभूमिमा पनि निर्वाचन सफलतापूर्वक सम्पन्न हुन्छ भन्ने कुरामा म चाहिँ विश्वास छु। यो निर्वाचन स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ भन्ने सुनिन्छ होइन, भनिन्छ। तर चाहिँ निर्वाचन परिणाम आइसकेपछि चाहिँ निर्वाचन निष्पक्ष भएन, स्वतन्त्र भएन भन्ने आवाजहरू बढी मात्रामा आउँछन्। त्यो कुराहरू चाहिँ पछि आउन नदिन चाहिँ पहिले नै कस्तो कुरामा सचेत हुने? सबभन्दा ठुलो कुरा त खेल निर्वाचन भनेको राजनीतिको एउटा सबभन्दा प्रमुख खेल हो। त्यो खेलमा खेल्ने खेलाडीहरू राजनीतिक दल हुन्, त्यसका दर्शकहरू सबै चाहिँ अब अरू को हुन् भन्दाखेरि कार्यकर्ताहरू हुन्। त्यसैले जबसम्म राजनीतिक दलहरूलाई निर्वाचन एउटा स्वच्छ प्रक्रियाबाट जित्नुपर्छ भन्ने त्यो उनीहरूको मानस प्रचलनमा त्यो दृष्टिकोण बन्दैन, जबसम्म जसरी भए पनि निर्वाचन जित्नुपर्छ, साम दाम दण्डभेद भन्ने हिसाबको त्यस खालको चाहिँ सोच, त्यो संसारको चिन्तन, त्यो संस्कार रहेसम्म चाहिँ गाह्रो हुन्छ। त्यसैले खेलाडीहरूले खेलको नियम पालन गरिदियो भनेदेखि त त्यति जटिलता हुँदैन नि। त्यसैले सबभन्दा हाम्रो प्रमुख समस्या भनेकै चाहिँ जसरी पनि निर्वाचन जित्ने भन्ने मानसिकता एउटा छ दलहरूमा। त्यसले अर्को समस्या भनेको चाहिँ अझै पनि हाम्रो राज्य सत्ता जोसँग साधन स्रोत र शक्ति छ उसलाई चाहिँ उसले आफ्नो निष्पक्ष भूमिकामा रहने, राज्यको साधन स्रोत र क्षमता कसैको पक्ष अथवा कसैको विपक्षमा प्रयोग नगर्ने त्यो खालको आचरण सरकारमा बस्नेहरूको नभएसम्म पनि गाह्रो हुन्छ। त्यसैले त्यो एउटा अभ्यासमा कसरी लिएर आउने, तेस्रो कुरा चाहिँ अब जुन मोनिटरिङको काम गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने आयोगको सशक्तिकरणको कुराहरू पनि आफ्नो ठाउँमा छन्। लगायतका धेरै प्रश्नहरू योसँग आबद्ध हुन सक्छन्। यो निर्वाचनमा चाहिँ राजनीतिक दल, उम्मेदवार, मतदाता सम्पूर्णको भूमिका चाहिँ कस्तो हुनु पर्ला? होइन, सबैले त आफूले खेल हो, अघि भने मैले खेल हो, खेलको नियमभित्र सबैले व्यवहार गर्दै त भइहाल्यो नि। जुन अहिले एकछिन अगाडि आचार संहिताको कुरा लिएर आउनुभयो, सबै क्षेत्रको लागि आचार संहिता छ। आम जनतालाई छ, मतदातालाई छ, उम्मेदवारलाई छ, कार्यकर्ता दलहरूलाई छ, सरकारलाई छ, मिडियालाई छ, सबैलाई छ होइन। अब सबैले आफ्नो आफ्नो भूमिकामा बस्दिने खालको चाहिँ त्यो खालको हामीले चाहिँ परिस्थिति निर्माण गर्न हामी सकेका छैनौँ। किनभनेदेखि अझै पनि हाम्रा राजनीतिक दलहरू चाहिँ संस्थागत हुन सकिरहेका छैनन्।
हाम्रो सरकारहरूमा सुशासन भन्ने कुराहरू चाहिँ अझै पनि त्यो जति जुन लेभलमा प्रत्याभूत हुनुपर्ने हो त्यो बाटोमा मुलु गइरहेको अवस्था छैन। अघि नै भन्यो राजनीतिक दलहरूमा चाहिँ एउटा संस्कार, एउटा प्रजातान्त्रिक संस्कार र आदर्श र निष्ठाप्रति को प्रतिबद्धता चाहिँ जुन रूपमा देखिनु पर्ने हो त्योसम्म देख्न सकिएको छैन। हाम्रा मतदाताहरूको कुरा गर्दाखेरि पनि अझै पनि विभिन्न बाध्यताको वश हुन सक्दछ। यो मतदान गर्न पाउने अधिकार भनेको राज्यले दिएको सबभन्दा ठुलो अधिकार हो, उसको सम्प्रभु अधिकार हो। मेरो सम्प्रभु अधिकारको प्रयोग गर्दा म कुनै पनि कुराहरूको चाहिँ प्रभाव नपरिकन मतदान गर्छु भन्ने किसिमको नागरिक नबनेसम्म र चाहिँ जसले जिम्मेवार बनाउनु, एकाउन्टेबल बनाउने भूमिका निर्वाह गर्नुपर्ने मिडिया भन्नुहोस् अथवा नागरिक समाज भन्नुहोस्, उनीहरूले पनि चाहिँ एउटा कुनै पोलिटिकल पक्ष विपक्षमा भन्दा पनि एउटा स्वतन्त्र भूमिका निर्वाह गर्ने वातावरण नबनाएसम्म त यी चुनौतीहरू त रहने नै भए। महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद सर। धन्यवाद। सुन्दै हुनुहुन्थ्यो पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलसँगको कुराकानी। स्थानीय सरकार गठनका लागि जनप्रतिनिधि चुन्न यो निर्वाचनमा आम बालिक मतदाता एवं नागरिक तहबाट उत्साहजनक सहभागिता जनाएका छन्। 5 वर्षका लागि निर्वाचित हुने जनप्रतिनिधि देश र जनताका पक्षमा कटिबद्ध भएर काम गर्ने उम्मेद्वार परून् भनेर चनाखो हुनुपर्छ। स्थानीय तह सदस्यको निर्वाचनमा आफ्नो मताधिकारको प्रयोग गरौँ, जिम्मेवार नागरिक बनौँ। अब भने लागौ अर्को सन्देशतर्फ। ए माइली भोलि कति बेला जाने हो? कहाँ जाने दिदी? भोट हाल्न के? भोलि त चुनावको दिन पो हो त। या दिदी, गाईलाई घाँस काट्नै छ, घरको काम, बाहिरको काम, कति बेला भ्याउनु र? म त जाँदिनँ दिदी। अनि घरको काम भनेर भोट हाल्नै नजान त भएन नि। भोलि भोट हाल्न जान छ भनेर मैले सबै काम आजै गरिसकेँ। आफूले पाएको अधिकारको सदुपयोग गर्नुपर्छ के माइली। हामीले भोट हालेर के हुन्छ र दिदी? भान्साको काम, घरबारीको काम नगरी हुँदैन? हामीलाई फाइदा हुने होइन, अरूको लागि भन्दै किन आत्तिनु पर्यो र दिदी? त्यसो होइन नि, सधैँ त्यही काम गर्ने कि बाहिर पनि आउने? यता सुन माइली, महिलाको हक अधिकार सुनिश्चित गर्न हामीलाई सुरक्षित गराउने खालको सरकार या प्रतिनिधि चुन्ने अवसर पनि हो नि। यो असल उम्मेदवारलाई जिताउने अधिकार प्रयोग गर्नुपर्छ। त्यसैले यो भोट हाल्ने चाहिँ हामीले हाम्रो आफ्नै फाइदाको लागि हो। त्यसो भए म पनि भोलिको काम आजै गर्छु। भोलिसँगै भोट हाल्न जाउँला है दिदी। मलाई पनि बोलाउनु है जाने बेलामा। ल ल। विजय विकास स्रोत केन्द्र र ओपन सोसाइटी फाउन्डेसनद्वारा जनहितमा जारी सन्देश। विजय विकास स्रोत केन्द्र र ओपन सोसाइटी फाउन्डेसनको पहलमा सामुदायिक रेडियो विजय एफएम 101.6 ले यो कार्यक्रम तयार गर्ने गर्छ। यो कार्यक्रम तपाईँ विजय एफएम सँगै कास्कीको रेडियो अन्नपूर्ण, रूपन्देहीको बुटोल एफएम, कपिलवस्तुको रेडियो कपिलवस्तु र पाल्पाको श्रीनगर एफएमबाट पनि सुन्न सक्नुहुन्छ। भोलि यसै समयमा अर्को श्रृङ्खलामा अर्को विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट माया कडेल र प्रेम क्षेत्री बिदा हुन्छौँ। नमस्कार।